नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्नसाथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ। नमस्कार दर्शकबिन, आज म तपाईहरुमाझ अलिकति फरक टाइपको भिडियो लिई उपस्थित भइसकेको छु। यो कुराले मेरो यो मन छोएको छ, यो भिडियोलाई पुरा हेर्नु होला, पक्कै पनि तपाईलाई पनि मन छुनेछ। यो भिडियोबाट तपाईले के सिक्नु भयो, कस्तो लाग्यो तल कमेन्ट पनि गर्न नबिर्सिनु होला। लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, चिनिया राष्ट्रपति सी जिनपिङको यो कुरा साह्रै मन पर्यो। उनी भन्छन्, म सानो छँदा ज्यादै स्वार्थी थिएँ, सबै कुरामा म आफ्नो मात्र फाइदा हेर्थेँ, फलत मलाई सबैले छाड्दै गए, साथीहरूले समेत छाडे, मैले कहिले पनि आफ्नो गल्ती देखिन, सधैँ अरूलाई दोष दिएर उनीहरूको निन्द्रा मात्र गरे। जीवनमा अपनाउनु पर्ने तीन कुरा मेरा बाबुले मलाई सिकाउनु भयो। एक दिन मेरो बाबुले दुई कटौरीमा च्याउच्याउ पकाउनु भयो र टेबलमा राख्नुभयो। एउटा कटौरामाथि एउटा अन्डा थियो र अर्को कटौरामाथि अन्डा थिएन। बाबुले मलाई एउटा कचौरा रोज्न दिनुभयो। उस बखत अक्कल छुक्कल मात्र अन्डा खाने अवसर जुर थियो। चाडपर्वमा वा नयाँ वर्षमा मैले सहजै अन्डा भएको कटौरा छाने। अब हामीले च्याउच्याउ खान थाल्यौँ। मैले आफ्नो छनोटप्रति आफूलाई बधाई दिँदै खुसी हुँदै अन्डा खाएँ। बुझ्नु होला है, मेरो बाबुले च्याउच्याउ खाँदै गर्दा उनको कटौराको पिधामा च्याउच्याउ मुनि दुईवटा अन्डा देखियो। मलाई ज्यादै पश्चाताप भयो। आफूले हतार हतार गर्दै कटौरा छानेकोमा मलाई आफै देखि रिस उठ्यो। मेरा बाबुले मुस्कुराउँदै मलाई भन्नुभयो, प्रिय छोरो, तिमीले बुझ्नुपर्छ, तिम्रा आँखाले देखेका कुरा सधैँ सत्य नहुन पनि सक्छन्। यदि तिमी अरूबाट फाइदा उठाउने उद्देश्य राख्छौ भने अन्तत तिमी गुम्ने छौ। अर्को दिन मेरा बाबुले फेरि दुईवटा कटोरीमा च्याउच्याउ पकाउनु भयो र टेबलमाथि राख्नुभयो। पहिले जस्तै एउटा कचौरामा माथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बाबुले मलाई भन्नुभयो, प्रिय पुत्र, कुन चाहिँ कचौरा लिन्छौ रोज। यसपटक म चलाखु भएँ। मैले कचौरामाथि अन्डा नभएको चाहिँ कचौरा छानेर फर्कँदै च्याउच्याउ खोतलेर हेरेँ। कचौराको पिँधामा एउटा पनि अन्डा थिएन। मेरा बाबुले मुस्कुराउँदै मलाई भन्नुभयो, प्रिय छोरा, तिमीले सधैँ अनुभवमाथि भर पर्नु हुँदैन, किनभने कहिलेकाहीँ जीवनले धोका दिन सक्छ, छल गर्न सक्छ, तर तिमी रिसाउनु वा दुखी हुन हुँदैन, यसलाई तिमीले एउटा शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ। यो पाठ तिमी पाठ्य पुस्तकबाट सिक्न सक्दैनौ। मेरो बाबुले तेस्रो दिन फेरि दुई कचौरा च्याउच्याउ पकाउनु भयो। एउटा कचौरामाथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बाबुले कचौरा टेबलमाथि राख्दै मलाई भन्नुभयो, प्रिय पुत्र, च्याउच्याउको एउटा कचौरा रोज, कुन चाहिँ कचौरा लिन्छु। यसपटक मैले बाबुलाई भने, बाबा, कचौरा तपाईँ रोज्नुहोस्, तपाईँ घरमुली हुनुहुन्छ, परिवारमा सबैभन्दा बढी योगदान तपाईँकै छ। मेरा बाबुले नाइ नास्ति नगरी एउटा अन्डा भएको कचौरा छान्नुभयो। मैले आफ्नो भाग च्याउच्याउ खाँदै गर्दा मनमा नै सोचेँ, पक्का पनि यसपटक मैले अन्डा गुमाएँ। तर मैले च्याउच्याउ खाँदै जाँदा कचौराको पिँधमा च्याउच्याउले छोपिएको दुईवटा अन्डा देखेर म अचम्मै परेँ। मेरो बाबुले प्रेमपूर्वक मलाई हेरेर मुस्कुराउँदै भन्नुभयो, प्रिय पुत्र, तिमीले बुझ्नुपर्छ, जब तिमी अरूको भलाइको बारेमा सोच्छौ, स्वाभाविक रूपमा तिमी पनि भलो हुनेछौ। त्यो दिनपछि मैले सधैँ मेरा बाबुले भन्नुभएको
यी तीन कुरालाई जीवनमा अप्नाएको छु। मैले गर्ने हरेक क्रममा सर्वप्रथम म अरूको भलै सोच्छु। दर्शकबिन, यो भिडियोबाट के सिक्नुभयो तपाईँले? एकपटकमा बुझ्नु भएन भने फेरि पनि हेर्नुहोला। यो भिडियो बनाउँदा गर्दाखेरि हाँसो पनि आयो मलाई है, त्यसको लागि म माफी पनि चाहन्छु। हाँस्ने टाइपको पनि छ एकदम। र यो भिडियोबाट सधैँ आफ्नो लागि फाइदा उठाउने भनेर म भन्दिनँ, तपाईँले आफै तल कमेन्ट गर्नु है त। आजको भिडियो हल्का रमाइलो टाइपको पनि छ यो भिडियो, अन्यथ नदिनुहोला। कतिपय साथीहरू टेन्सनमा हुनुहुन्छ नि, माइन्ड फ्रेस गर्नुहोस् भनेर पनि हो। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिई तपाईँहरूमा उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।